हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी कुन सेक्टर राम्रो छ, कुन स्टक राम्रो छ र हामीले त्यसलाई कसरी सिलेक्ट गर्यौँ त्यो प्रक्रिया चाहिँ आज म देखाउँछु। त्यो सिस्टम बुझ्नुभन्दा अगाडि हामीले के कुरा बुझ्नु जरुरी हुन्छ भनेपछि मार्केटमा जति पनि सिस्टम छ अथवा अलरेडी डेभलप गराएको सिस्टम छ लगभग ती धेरै सिस्टमहरूमध्ये यो पनि एउटा सिस्टम हो होइन। जस्तै यो नै सुपिरियर हो, यो नै राम्रो हो भन्ने होइन। तर जस्ट जसले अलरेडी गरिसकेको छ त्यसैको कपी मात्र गरे हो। अब यो कुन सिस्टम हो, अब यो कुन सिस्टम हो भनेर थाहा पाउनको लागि चाहिँ हामी चाहिँ अलिकति मैले कहाँबाट कपी गरेँ, यो सिस्टम कसले अलरेडी युज गरिरहेको छ त्यो चाहिँ अलिकति थाहा पाउनुपर्छ। जस्तै यो सिस्टम सिम्पली भन्नुहुँदा रिलेटिभ स्ट्रेन्थ हो होइन। जस्तै भने के हुन्छ, कम्पेयर गर्ने अरूसँग होइन। जस्तै जस्तै यो कसले युज गरिरहेछ भनेपछि जस्तै जेसिस लिभरमोर अनि मार्क मिनर्भिने अनि विलियम ओनेल होइन, अथवा अरू हिमांशु शर्मा जो चाहिँ अलिकति राम्रो ट्रेडरहरू उनीहरूले चाहिँ युज गरिरहेको छन् र रिटर्न पनि कलामिगीले पनि युज गरिरहेको हो होइन। जस्तै अब हजुरलाई सिक्न चाहनुहुन्छ भनेपछि यु क्यान सर्च रिलेटिभ स्ट्रेन्थ भनेर जति पनि पढ्न पाउँछ, बुकहरू टन्नै छ। अब जस्तै रेमिटेन्स अफ स्टक अपरेटरको सेकेन्ड पेजमै लेखा छ यसको बारेमा, युट्युबमा पनि टन्नै छ। हिमांशु शर्माको भिडियो हेर्न सक्नुहुन्छ यसको बारेमा। अलि सिम्पलमा पढ्दा चाहिँ अब ढिला नगर्न गरौँ। यदि बुझ्नुहुन्न भने चाहिँ भन्नुहोला, म भिडियो गराइदिइहाल्छु नि। सिम्पलमा अब हामी सेक्टर सिलेक्सनमा जाउँ। यो चाहिँ उसको है नेप्स अल्फाको पेज हो। यो चाहिँ पनि अलिकति मन पर्यो भने जस्तो होइन, मलाई यो मन पर्यो। ओके, हामी फर्स्टमा चाहिँ सेक्टर सिलेक्सनमा जान्छौँ। ओ नो, सेक्टर सिलेक्सन। अब हामीले सिम्पलमा के गर्दा हो भने चाहिँ मैले 1 मन्थको टाइम पिरियड लिएँ। 1 मन्थको टाइम पिरियडमा नेप्चे भन्दा राम्रो पर्फर्मेन्स कसले गरेको छ त। सपोज 1 मन्थमा अब यहीँ हेरौँ, नेप्चेले -2.13% रिटर्न दिइरहेछ भने चाहिँ योभन्दा धेरै रिटर्न दिएको सेक्टरलाई चाहिँ हामीले हेरिरहेछौँ होइन। अहिले सिम्पली फर्स्ट स्टेप हाम्रो ल ओके नेप्चे होइन। ल अदर्स ओके, ओ नो अदर्सले अदर्स ठिक छ होइन। तर यसमा एउटा के कमजोरी छ भने चाहिँ यसले मोमेन्टम आफ्नो लुज गरिरहेको छ सर्ट टाइम पिरियडमा। त्यही भएर अलिकति वाच लिस्टमा राख्न सक्यो यो उयो सेक्टरको स्टकहरूलाई। अहिले हामी त्यो पनि हेर्छौँ कुनलाई वाच लिस्टमा राख्ने, कुनलाई भोलि नै ट्रेड गर्ने टाइपको छ भन्ने। म्यानुफ्याक्चर ओ नो सर्ट टर्ममा मोमेन्टम लुज गरिरहेछ र गरिसके पनि छ। त्यही भएर अलिकति लाइफ नो ट्रेडिङ सर्ट मिड टुडेमा मोमेन्टम लुज गरिसकेको छ। लङमा पनि इन्भेस्टमेन्ट दादा रे दादा, नन लाइफ मोमेन्टम लुज गरिसके, सरी नन लाइफ डेभलपमेन्ट ब्याङ्कले मोमेन्टम लुज गरिसकेको छ। नन लाइफ यो सिस्टम चाहिँ यु क्यान से मोमेन्टम ट्रेडिङ पनि है। होटेल्स ओ नो, होटेल्स नि मोमेन्टम छैन। तर नेप्सीको कम्पेरिजनमा चाहिँ थामिएर बसिरहेछ सेलिङ। अब तर थामिरहेछ भन्दैमा भोलि नै ब्याक गर्नु त भएन, हो कि नै।
हाइड्रो पावर ओ नो, माइक्रो फाइनान्स ओ नो, मोमेन्टम छैन कुनै पनि सेक्टरमा अहिले मोमेन्टम छैन त्यस्तो राम्रो होइन। अब नराम्रोमा पनि कुनै स्टकले राम्रो गरिरहेछ कि भन्नाले के हो त राम्रो के हो त नराम्रो भने एउटा डेफिनेसन त होला नि त मेरो लागि। आहा होइन, जस्तै भन्नाले कुनै पनि सेक्टर यसरी खसिरहेछ अथवा इन्डेक्स र कुनै पनि स्टक यसरी बढिरहेछ, हम अकेला चलेंगे भने जस्तो कि होइन। यसरी छ भने चाहिँ मेरो लागि त्यो चाहिँ राम्रो भयो होइन। त्यस्तो स्टक चाहिँ हामीले हेर्छौँ। जस्तै फर इक्जाम्पल अब म यो 10 मिनटमा कति नै सम्झाउनु कति नै इक्जाम्पल देखाउन सक्छु र होइन, त्यही पनि मैले सकेसम्मको चाहिँ म देखाउँछु ल। जस्तै अब अदर्सबाट हेरौँ, अदर्स म्यानुफ्याक्चरबाट नेचुरल अल्फाको चाहिँ एकदम मलाई राम्रो लागिरहेछ एकदम। थ्याङ्क यू नेचुरल अल्फा। आहा भन्नुहोस् है, यो 1 मन्थको पिरियडमा अदर्सले 10%को रिटर्न, एनआरएसीले 26%को रिटर्न दिएछ भन्दैमा ल भोलि गएर बाई गर्ने त नो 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 भन्छ नि बच्चालाई भने जस्तो कि नो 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 नो। ल एनआरएसी ओके ठिक छ, सर्ट टर्ममा मोमेन्टम लुज गरिरहेको छैन, तर भोलि गएर बाई गर्ने त भोलि गएर बाई गर्ने जस्तो छैन, तर हामी वाच लिस्टमा राख्न सक्छौँ। अब यसरी यहाँ त मैले त यसरी ल राख्न सक्छु। अब हजुरले के युज गर्नुभएको छ हजुर आफै हेर्नु होला। एनआरआइसीले चाहिँ वाच लिस्टमा राख्न सक्यो, एचआरएल नो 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 मोमेन्टम लुज गरिसकेको छ एमकेसी। अब यो भन्दै गर्दा यो किन्ने होइन भनेर जस्तो मेरो सिस्टमले चाहिँ नकिन भनिरहेको छ, त्यही भएर चाहिँ मैले किनेन। अब हजुरहरूको अरू नै सिस्टम छ भने चाहिँ यु क्यान। अदर्समा चाहिँ तर मैले कुनै पनि स्टक रिकमेन्ड गर्दा होइन है, कसरी राम्रो स्टक छान्न सकिन्छ भनेर हो है। जस्तै अब म हाइड्रो पावरबाट चाहिँ कुनै स्टक चाहिँ हेर्न चाहन्छु। मैले भन्न सकेँ हामीले कस्तो स्टक खोजिरह्यो हो भन्न। यस्ता सरी सेक्टर डाउन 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 स्टक अप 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 होला कि सेयर अकेला त आयो भने जस्तो कि आई डोन्ट नो, मैले त देखाएको छैन सेयर। ओ नो म के गर्छु यस्तो सरी ल ओके। जिएचएल जिएचएल चाहिँ वी क्यान किप इङ्ग्लिस हल्का वाच लिस्टमा चाहिँ यसलाई राख्न सक्छौँ है। किन भनेपछि सिम्पल स्टक नो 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 यसलाई हामी सेतो गराइदिउँ, रातो नगराउँ डर लाग्छ। ओके सेतो भयो होइन। ओके इन्डेक्स चाहिँ खसिरहेछ हाइड्रो पावर, तर यो स्टक चाहिँ बढिरहेछ साइड बसिरहेछ होइन, हायर हाई गराइरहेछ हायर लो पनि त्यही भएर यसलाई चाहिँ म सम्हालेर राख्छु ल भने जस्तो। ओके ल यसलाई चाहिँ जस्तै ब्रेकआउट भयो भने चाहिँ राख्न सक्यो, तर भोलि नै म बाई गर्छु ल भन्ने चाहिँ मेरो लागि चाहिँ भएको छैन। आई डोन्ट नो हजुरको लागि भएको छ कि छैन होइन, अन्त जस्ट मेरो भ्यू मेरो बुझाइमा त हो यस्तो चाहियो, केही ब्रेकआउट चाहियो। अस्ति यहाँ ब्रेकआउट भएछ नि त ओके, यस्तो होला स्टक चाहियो। फेरि आज बढेर भने होइन है, मेरो कति स्टक घटाए पनि छ किनकि ओभर सेन्टिमेन्ट नेगेटिभ भएर मैले लस खानु परेको छ। त्यस्तो स्टक अस्ति प्रायः जस्तो स्टकहरू त्यस्तै भयो मेरो। यस्तो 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 खालको स्टक चाहिँ चाहियो। मार्केट डाउन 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 स्टक चाहिँ अप अप अप, यसलाई चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्यो। डिएचपिएल बेबी डिएचपिएलमा चाहिँ सर्टेन पोजिसन चाहिँ मैले चाहिँ बनाएको छु, तर म प्रफिटमा छैन, ब्रेक इभनतिर छु होइन। तर त्यस्तो ह्युज क्वान्टिटी छैन किनकि ओभरअल मार्केट सेन्टिमेन्ट नेगेटिभ छ, त्यही भएर यो
मानौ 2-3 सर्किट हान्दिनँ मैले पोजिसन थोरै गराएको छु भने मलाई त्यसमा चिन्ता भएन, किनकि त्यो मेरो एउटा लक टाइपको लगभग एउटा जस्ट एउटा म लक्की हुँ कि, किनकि ओभरअल मार्केट सेन्टिमेन्ट हुँदा हुँदै पनि सर्किट हान्यो भने चाहिँ ठिकै छ। तर हानेन, यदि नेगेटिभ गइदियो भने त मेरो ह्युज लस हुन्छ नि त। त्योभन्दा चाहिँ टक्क पोजिसन साइज मिलाएर अथवा त्यसमा पनि अब 13% घटाएर चाहिँ लिनु पऱ्यो। जस्तै अब एउटा स्टकले हजुरले 10 लाख रुपियाँको किन्नुहुन्थ्यो भनेपछि अब चाहिँ लगभग 2 लाख 2.5 लाख अथवा 1 लाख जतिको किन्दा ठिक होला, ठिक के। अब एक पुरै झ्यामझ्याम किन्नुभन्दा यो स्टक चाहिँ ठिकै छ, राख्न सक्यो। अर्को अब अर्को स्टक अर्को स्टक भन्छ परुन न, ठिकै छ, मोमेन्टम लुज गरिरहेछ। एसएमजिसी एलएसी पिपिसिएल यो चाहिँ ठिकै छ। वाच लिस्टमा चाहिँ राख्न सक्यो। यसरी चाहिँ छान्न सक्नुहुन्छ होइन। समराइज गर्नु पर्दाखेरि चाहिँ सबै कुरा चाहिँ एउटा कन्क्लुजन निकाल्नु पर्दा चाहिँ कुनै पनि सेक्टर चाहिँ अहिले नै बाई गरौँ भन्ने खालको छैन मेरो सिस्टमले। जस्तै अब हामीले के हेऱ्यौँ, सेक्टर डाउन स्टक अप, जस्तो उल्टो चलिरहेको चाहिँ हाम्रो लागि बेस्ट भयो। त्यस्तो कुनै छैन मोमेन्टम भएको, किनकि मोमेन्टम क्याच गर्ने मान्छे हुँ म होइन। त्यही भएर अहिलेलाई कुनै पनि छैन। सो भोलि नै गएर सरी भोलि त बिदा भयो होइन। अब आइतबार नै गएर म फुल मेरो जस्तो मसँग 30 लाख छ भने म 30 लाख नै लोड गरेर बस्छु भन्ने चाहिँ मेरो अवस्था छैन अहिले, मेरो पोइन्ट अफ भ्यूमा। अब हजुरको अरू कुनै सिस्टम छ भने चाहिँ यु क्यान गो अन भने जस्तो होइन, तर मेरो चाहिँ छैन। ल केही बुझ्नु भएन भने भन्नुहोला, मेरो पहिलो भिडियो हो, नबुझेको नजानेको कुरा अथवा सरी नबुझेको कुरा चाहिँ फिडब्याक दिनु होला, म इम्प्रुभ गर्न ट्राई गर्छु। र मैले जस्ट मेरो भ्यूमा चाहिँ सेयर गरेर हो है। हस्, धन्यवाद।